हेलो गाइज वेलकम टु डुअल फ्यामिली भ्लग्स। आज चाहिँ हामी नवबुद्ध जाँदैछौँ। अहिले चाहिँ यहाँ मम्मी ड्याडीहरू चाहिँ हामी जान्ला भएर पुरै ल भाइ भन्नु हामीलाई बाई। ल अहिले चाहिँ हामी म भयो मेरो काका अनि सलोन दाई मेरो दाई सियल डुअल अनि पूजा छ। अहिले पछि उनीहरूलाई चाहिँ अहिले पछि इन्ट्रोड्युस गराउँछु। अहिलेलाई चाहिँ बाई। गिम्बलले काम गर्न थाल्छ। कस्तो के कुरा गरे अब गिम्बलले कहिले फोडिन्छ? गिम्बलले बल्ल स्टेबल खिच्न थाल्छ। भ्लगमा आफ्नो रियल लाइफमा नबालिकन बस्नुपर्छ। रियल लाइफमा त अलिकति गरौँ म्युजिक पनि कस्तो मिलेको हौ। गिम्बल ल्याउनु पर्ने जग्गा अन्त होइन त्यो ल्याउनु पर्ने ब्यागमा छ। त्यसले बरु टेबल बस्यो। हरिवंश अङ्कलको घर के हो? ए हो यस यस हरिवंश आचार्य उयो भित्र तलको देखाएको यस्तै ढलान हो तपाईँले। यस स्योर भाडा भयो। म तँलाई कानसँग त भयो भने भने पुरै खोला कुन यो बर्फी फिल्म के हामी त हल होइन मान्छेहरू भिजिट गर्न आएर डाँडा छ। माथि हाम्रो आजको डेस्टिनेसन चाहिँ ऊ त्यो डाँडा हो। कहिलेकाहीँ यस्तो हुन्छ। गाइस कसरी आएको त्यो
रेसिङ रेसमा चलाउँदै छ रा कस्तो के गर्दैन मेरी क्यामेरा सही त भन्दिनँ ओके गाइज अब चाहिँ अङ्कललाई भ्लग स्टार्ट गरे खालि गाली खाइहाल्छ नि हामी गाइज कमेन्ट सेक्सन चाहिँ हामी टर्न अफ गर्छ है अफ गर्छ किनभने आजको ड्राइभिङ स्किल अलिकति एडभेन्चर नै छ पुरै यता फुल छ ल यता यो हाम्रो घरमा पनि छ ओहो त्यहाँ एकचोटि ड्रोन उडाउनु पर्छ त्यहाँ गएर भोलि त्यो माने दोकानको माथि पुरै डाँडा यो सयपत्री छ पुरै डाँडा होइन यो माथिको डाँडा चाहिँ नवबुद्ध हो डिएसएलआर भएको जुम गरेर देखाइन्थ्यो गोप्रोमा अब जुम हुँदैन साथीहरू यस्तै हो डिएसएलआर पनि छ घरमा चार्ज थियो त्यही भएर नल्याएको केही छैन नो वरिज अर्को पालि आउँदाखेरि चाहिँ पुरा यो आजको प्लान हल्का अनफर्चुनेट भयो लाइक एकैचोटि आयो त्यही भएर स्पोन्टानियस भयो त्यही भएर अन स्पोट भयो प्लान त्यही भएर होइन हामीले प्रिपेरेसन गर्न पाएन नेक्स्ट टाइम आउँदाखेरि चाहिँ प्रिपेरेसन गरेर आउँछ यति भन्दै जस्ट इन्जोय द भ्यू यो चाहिँ के थियो भने एकदम पुरानो यस यो चाहिँ एकदम यो पिपलको बोट एकदम पुरानो हो अहिलेसम्म छ त्यो क्यारक्यार हो त स्पिकर ल त्यो ढलान छैन त नि के छ है ढलान अब नवबुद्धको उकालो हुन्छ के को उकालो नवबुद्धको उकालो देखाउँछु म किन नदेखाउनु Now we are heading towards Namabuddha. Hi guys. अब गन्तव्य एकदम नजिक छ हाम्रो यहाँबाट पनि जानुहुन्छ मिल्छ अब उकालो सुरु ठाडो उकालो है रहेछ लिली ढलान भएर छ धेरै वर्षपछि आएको खतरा बनाएर छ बाटो साथीहरू के भन्नु छ अरू जे होस् देश विकासको गतिमा लम्किरहेको अवस्था यस्तो ढलान भयो भने त एकदम बलियो हुन्छ अगाडिको टायर बलियो रहेछ ओहो ढोको त मतलब भएन नि गाडी लुक एट माई ह्यान्ड लुक एट आवर हेड बलियो रहेछ है हामी कस्तो बनायो टायर ल अब चाहिँ अब एकैचोटि नवबुद्ध पुगेर हजुरलाई नवबुद्ध देखाउँछु खिचा सक्यो ओ छिटो छिटो गरौँ छिटो छिटो ठेकदार जी आउनु भयो भन्दै है तिमीहरूले ठेकदार चाहिँ भइगयो होला हाम्रो ठेकदार चाहिँ भइगयो होला अब यहाँ पनि ठुलो बनाएर छ है हजुर होइन माथि नि लानिदिन्छ हौ पार्किङ छ नि त माथि पर्दैन दाप्ता जाने कि नजाने दाप्ता जाने कि नजाने घुम्न
कहाँ खानु? यसमा के छ? त्यो गाडी माथि लानु मिल्छ नि अहिले उता यताबाट लानु मिल्छ मिल्छ? त्यसो भए यही राख्ने हो? दर्शन नै अलि अन्य गाडी छ ए म त यहीबाट ड्रोनको ब्याग So finally we are here after a long trip. Long बाटो न अब चाहिँ नौन तपाईँ ह्यान्डओभर म तपाईँलाई ह्यान्डओभर गर्छु है अब राम्ररी खिच्नु अलि आउनै छ हौ। अलिक गाह्रो रहेछ नि त यो गाइस अहिले चाहिँ हामी नवबुद्ध आइपुगिसकेका छौँ हाम्रो गाडीको हालत चाहिँ यस्तो छ होइन धुलै ठुलो छ अघि चाहिँ हामी पनौतीको वेबाट आएको थियो यता आउनुलाई चाहिँ दुईवटा बाटो छ क्या यता धुलीखेलबाट पनि आउनु मिल्छ पनौतीबाट पनि आउनु मिल्छ अहिले चाहिँ हामी पनौतीबाट आइरहेछौँ अब फर्किँदा चाहिँ धुलीखेलको वे हुँदै बनेपा हुँदै जान्छौँ है त यहीको हो यतातिर हुन्छ होला ढेँडो के कस्तो त्यो अचारहरू हजुर सेटिङमा सिस्टम के हो बुझेन त होइन लाइक के भयो छोराहरू नै उता नजिकमा भइहाल्यो आजको हाइलाइट तपाईँ नै हुनुभयो
आउनुहुन्छ अनि के त भ्लगको चक्करमा अर्कै कहाँ हो हाम्रो बाटो गन्तव्य कता हो हाम्रो घर चाहिँ आइपुग्ला छ हामी चाहिँ ठ्याक्क यहाँ कुरा गर्दा गर्दै बाटो नै बिर्सिसकेछ फेरि ब्याक गरेर जानु पर्यो त्यही भएर थ्याङ्क यू के भन्नु छ 2 शब्द लाइक शेयर होइन हो कमेन्ट खोलामा गएर लाइक शेयर एन्ड सब्सक्राइब चाहिँ गरिदिनु होला हाम्रो च्यानलमा चाहिँ 200 जना पनि सब्सक्राइबर छैन तनाव छ त्यत्रो भिडियो राख्छ हिजोमा चाहिँ भिडियो राखेको जम्मा 60 वटा लाइक आएको छ है कति 60 भ्यू हो क्या लाइक पनि होइन